नमस्कार। कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, प्रशासन र अख्तियार गतिविधि समावेश गर्दै आइरहेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रवक्ताको जिम्मेवारी तारानाथ अधिकारीले पाउनु भएको छ। यसअघि आयोगको प्रवक्ताका रूपमा रहनुभएका सहसचिव प्रदीप कुमार कोइरालाको सरुवा भएपछि प्रवक्ताको जिम्मेवारी सहसचिव अधिकारीले पाउनु भएको हो। अधिकारीले यसअघि कास्की र कञ्चनपुरको प्रमुख जिल्ला अधिकारीका रूपमा काम गरिसक्नु भएको छ भने प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पनि उहाँले काम गरिसक्नु भएको थियो। अधिकारी 16 महिनादेखि आयोगमा सहसचिवका रूपमा विभिन्न जिम्मेवारीमा रहँदै आउनु भएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2077 साल असार 29 गते बैतडी बटैराज प्राथमिक विद्यालयका तत्कालीन शिक्षक प्रधानाध्यापक रतन सिंह भण्डारी र विद्यालय व्यवस्थापन समितिका अध्यक्ष टेकसिंह भण्डारी र बैतडी जसलिङ्ग प्राथमिक विद्यालयका तत्कालीन शिक्षक प्रधानाध्यापक महानन्द कपाडी, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष देवराज कपाडी र स्रोत व्यक्ति हरिनाथ उपर सरकारी रकम हिनामिना गरेको अभियोगमा 2 छुट्टा-छुट्टै मुद्दा विशेष अदालत समक्ष दायर गरेको छ। आयोगले 77 साल असार 30 गते नेपाल प्रहरीको प्रहरी नायब उपरीक्षक रमेश बहादुर सिंह उपर प्रहरी निरीक्षक ओहदा प्राप्त गर्न जिल्ला प्रशासन कार्यालय बझाङबाट प्राप्त नेपाली नागरिकताको प्रमाण र शैक्षिक योग्यताका प्रमाणपत्रहरूमा जन्ममिति सच्चाई, ढाँटी झुटा विवरण उल्लेख गरी निरीक्षक पद ओहदाको सरकारी सुविधा लिई भ्रष्टाचार गरेको अभियोगमा विशेष अदालतमा आरोप पत्र दायर गरेको छ। यसै मितिमा आयोगले साबिक तितिर्खी गाउँ विकास समितिका सचिव मुहानन्द खनाल र साबिक जिल्ला विकास समिति कपिलवस्तुका सहलेखापाल गोले अली धुनिया सहित 4 जना उपर र सप्तकोशी नगरपालिका सप्तरीका तत्कालीन निमित्त कार्यकारी अधिकृत राजेन्द्र प्रसाद दाहाल, इन्जिनियर सुदीप चौधरी र सब इन्जिनियर रामकान्त चौधरी सहित 6 जना उपर सरकारी रकम हिनामिना गरी भ्रष्टाचार गरेको अभियोगमा 2 छुट्टा-छुट्टै आरोप पत्र दायर गरेको छ। आयोगले 2077 साल असार 30 गते भूमि सुधार तथा मालपोत कार्यालय दिल्ली बजारका प्रमुख मालपोत अधिकृत उपसचिव गोविन्द प्रसाद अधिकारी, शाखा अधिकृत रघुवंश कणेल, नायब सुब्बा नवराज घिमिरे, गोपाल खड्का, उद्धव प्रसाद सापकोटा, नारायण प्रसाद पोखरेल र खरिदार दीपक गरी 7 जना, हरिपुर नगरपालिका नगर कार्यपालिकाको कार्यालय सर्लाहीमा कार्यरत लेखा अधिकृत भूपेन्द्र कुमार सिंह, जिल्ला प्रशासन कार्यालय काठमाडौँका नायब सुब्बा लक्ष्मण रायमाझी र लेखापढी व्यवसाय गर्ने खेमराज सापकोटा गरी 2 जना, मालपोत कार्यालय चावाहिलका तत्कालीन नायब सुब्बा चन्द्रबहादुर श्रेष्ठ उपर छुट्टा-छुट्टै प्रयोजनका लागि सेवाग्राहीसँग घुस रिश्वत लिई भ्रष्टाचार गरेको अभियोगमा छुट्टा-छुट्टै अभियोग पत्र दायर गरिएको छ। यसै मितिमा आयोगले मिति 2053 साल कार्तिक 22 गतेदेखि जिल्ला शिक्षा कार्यालय मुगुमा विद्यालय निरीक्षक पदबाट सार्वजनिक सेवाको पदमा प्रवेश गरी 2071 साल 8 महिना 1 गतेमा उपसचिव पदमा बढुवा भई हाल बाँसगढी नगरपालिका नगर कार्यपालिकाको कार्यालय बर्दियामा शिक्षा युवा तथा खेलकुद शाखामा उपसचिव पदमा कार्यरत मन प्रसाद रेग्मी उपर गैरकानुनी सम्पत्ति आर्जन गरेको अभियोगमा आरोप पत्र दायर गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2077 साल साउन 1 गते इटहरी उपमहानगरपालिकाका लेखा अधिकृत विकास पोखरेललाई शिक्षा शाखाबाट कक्षा 8 को परीक्षा सञ्चालनमा भएको खर्चको फरफारक गरी भुक्तानी गर्ने प्रयोजनका लागि सेवाग्राहीसँग 65,000 घुस लिइरहेको अवस्थामा नियन्त्रणमा लिई अनुसन्धान गरिरहेको छ। आयोगले 77 साल असार 31 गते कल्याणपुर नगरपालिका सिराहाका नगर प्रमुख सूर्यनाथ मण्डलले डीपीआर गर्ने कार्य सम्पन्न गरेको कामको भुक्तानी दिनका लागि सेवाग्राहीसँग घुस रिश्वत माग गरी उक्त रकम आफ्नो छोरालाई लिन पठाएको र सो सूचनाका आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बर्दिवासबाट खटिएको टोलीले उनका छोरा सन्त कुमार मण्डललाई 1 लाख र सँगै गएका उनका छोराका साथी जितेन्द्र महतोलाई 4 लाख गरी 5 लाख घुस रिश्वत बापतको रकम लिइसकेको अवस्थामा नियन्त्रणमा लिई अनुसन्धान गरिरहेको छ।
यसै दिन आयोगले बागलुङ जिल्ला ढोरपाटन नगरपालिकाका इन्जिनियर मिलन अधिकारीलाई सेवाग्राहीसँग 1 लाख घुस रिश्वत बापतको रकम लिइसकेको अवस्थामा नियन्त्रणमा लिई अनुसन्धान गरिरहेको छ। आयोगले असार 30 गते जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय दिक्तेल खोटाङका डिभिजन प्रमुख नारायण काजी श्रेष्ठले निर्माणाधीन सिंचाई परियोजनाको बिल भुक्तानीका लागि सेवाग्राहीसँग घुस रिश्वत 9,34,000 लिइरहेको अवस्थामा नियन्त्रणमा लिई अनुसन्धान गरिरहेको छ। यसै मितिमा कैलाली जोशीपुर गाउँपालिकाको कार्यालयका सूचना अधिकारी नायब सुब्बा सिद्धराज जोशी, भूमि सुधार तथा मालपोत कार्यालय राजविराज सप्तरीमा कार्यरत नायब सुब्बा कृष्ण बल्लभ ठाकुर र घरेलु तथा साना उद्योग कार्यालय नेपालगञ्ज बाँकेका उद्योग अधिकृत हुकुम बहादुर वलीलाई विभिन्न बहानामा सेवाग्राहीसँग घुस रिश्वत लिइरहेको अवस्थामा आयोगको छुट्टै टोलीले नियन्त्रणमा लिई अनुसन्धान गरिरहेको छ। दर्शकबिन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आर्थिक वर्ष 2076-77 आफ्नो इतिहासमै सबैभन्दा सफल वर्षका रूपमा घोषणा गरेको छ। आयोगले यस आर्थिक वर्षमा 441 वटा मुद्दा दायर गरेको छ भने स्टिङ अपरेसन लगायतका अन्य धेरै क्षेत्रमा आफ्नो सफलताले उत्कृष्टता हासिल गरेको बताएको छ। आयोगले यो सफलता हासिल गर्नका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने आयोगका कर्मचारी, त्यस्तै गरेर सरकारवाला निकाय, सरकार लगायतका विभिन्न निकायहरूलाई पनि धन्यवाद ज्ञापन गरेको छ। आयोगले विशेष गरी सेवाग्राही, आम नागरिक जसले भ्रष्टाचार विरुद्धको आवाज उठाउनु भयो, उहाँहरूका कारणले पनि सुशासन प्रवर्धनमा सहयोग पुगेको भन्दै सबैलाई धन्यवाद ज्ञापन गरेको छ। आयोगले आगामी वर्ष अझै चुनौतीपूर्ण रहेको भन्दै यसलाई हासिल गर्नका लागि सबै सरकारवाला निकाय, आम नागरिक र कर्मचारीहरूको एक आपसमा समन्वयात्मक भूमिका महत्त्वपूर्ण रहने भन्दै यस बाटोतर्फ आफू अगाडि बढ्ने प्रतिबद्धता पनि जनाएको छ। अब प्रस्तुत छ सोही सामग्री। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आर्थिक वर्ष 2076-77 मा ऐतिहासिक सफलता हासिल गरेको बताएको छ। आयोगको वार्षिक समीक्षा तथा धन्यवाद ज्ञापन कार्यक्रममा बोल्नुहुँदै आयोगका प्रमुख आयुक्त नवीन कुमार घिमिरेले कोरोना भाइरसका कारण हरेक क्षेत्र प्रभावित हुँदा पनि आयोगको सक्रियताका कारण 30 वर्षको इतिहासमा सफलता हात पार्न सकिएको बताउनुभयो। उहाँले आयोगले अवलम्बन गर्दै आएका दण्डात्मक, निरोधात्मक र प्रवर्धनात्मक रणनीतिहरूलाई प्रभावकारी कार्यान्वयनका लागि आयोगका कर्मचारी, सरकारवाला निकाय लगायत विभिन्न क्षेत्रको सहयोगका कारण सफलता हात पार्न सहयोग पुगेको बताउनुभयो। आयोगले प्राप्त गरेको गत वर्ष प्राप्त गरेको उपलब्धि र यस वर्ष प्राप्त गरेको उपलब्धि आयोगको 29 र 30 वर्षको इतिहासमा उल्लेखनीय रह्यो। गत वर्ष 88% सफलताको दर थियो विशेष अदालतले गरेको फैसलालाई हेर्दाखेरि। यो वर्ष अलिकति घटेको छ, 84.8% सफलताको प्रतिशत चाहिँ रहेको छ। अब यो आगामी वर्षहरूमा यो जुन प्राप्ति छ त्यो प्राप्तिलाई चाहिँ कायम राख्न सक्छौँ कि सक्दैनौँ भन्ने चुनौती, ठुलो चुनौती हामी सामु उपस्थित छ। सबैभन्दा यो प्राप्तिको सकारात्मक सन्देश भनेको राष्ट्र सेवकहरूको बिचमा आएको उपस्थिति छ भन्ने जुन सन्देशको सम्प्रेषण भएको छ, चाहे त्यसलाई सकारात्मक अथवा नकारात्मक त्रासका हिसाबमा अथवा जुनसुकै अर्थमा लिइयोस्, त्यो आयोगको सार्थक उपस्थिति छ भन्ने अनुभूतिको सम्प्रेषण पनि आयोगको सबैभन्दा ठुलो, यो तथ्याङ्कभन्दा पनि ठुलो उपलब्धि हो भन्ने मलाई लाग्दछ। प्रमुख आयुक्त घिमिरेले आयोगले आफ्नै नेतृत्वमा भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनका लागि विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको बताउनुभयो। सरकारी र सार्वजनिक निकायले सञ्चालन गरेका विभिन्न आयोजना र कार्यक्रमका बारेमा गुनासो एवं उजुरी आयोगमा पर्ने गरेका छन्। यसरी आयोगमा उजुरी परे पश्चात आयोगले गर्ने छानबिन र अनुसन्धानका क्रममा देखिएका कमी कमजोरी र सुधारका पक्षहरूलाई समेटेर आयोगले सुझाव पनि दिँदै आएको भन्दै प्रमुख आयुक्त घिमिरेले आयोगको सक्रियतासँगै विकास निर्माण र सेवा प्रवाहमा सकारात्मक प्रभाव परेको बताउनुभयो। रुग्न ठेक्काएको आयोगले विश्लेषण अनुगमन गर्यो, त्यसको एउटा सार्थक परिणामहरू देखिन थालेका छन्। त्यसका लागि आयोगले सुझाव उपलब्ध गरायो सरकारलाई। स्थानीय तहमा, स्थानीय सरकारमा देखिएका अनियमितताका विषयहरूलाई लिएर चाहिँ आयोगले 61 बुँदे सुझाव नेपाल सरकारलाई उपलब्ध गरायो। त्यो सुझावहरूको अनुगमन गर्नुपर्ने दायित्व अब फेरि आयोगमा रहेको छ र उहाँहरू पनि, हाम्रो अपेक्षा र विश्वास के हो भने उहाँहरू पनि सुधारको दिशातिर उन्मुख हुनुहुन्छ भन्ने ठान्न मात्रै सान्दर्भिक होला भन्ने मलाई लाग्छ। त्यसरी अतिरिक्त यो एक जिल्ला एक उत्पादन कार्यक्रम
को बारेमा, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको बारेमा पनि आयोगले सुझावहरू उपलब्ध गराएको छ। र भर्खरै मात्र किता कार्डको बारेमा स्टिङ अपरेसनमा धेरै जसो समस्याहरू के देखियो भने किता कार्डका नाममा नक्कली कागजातहरू खडा गर्ने, किता कार्ड गर्ने र त्यसैबाट आफ्नो आर्जनको माध्यम भनौँ भने त्यसैलाई आयोगले त्यो समस्यालाई अनुभूति गरेर नेपाल सरकार भूमि व्यवस्था मन्त्रालयलाई आवश्यक सुझाव उपलब्ध गराएको छ र त्यहाँ निर्णय प्रक्रियामा गएको छ भन्ने कुरा चाहिँ जानकारी प्राप्त भएको छ। र बाहिरबाट जो यसका स्टेक होल्डरहरू हुन् उनीहरूबाट चाहिँ सकारात्मक सन्देश आयोगले प्राप्त गरिराखेको छ। यो आयोगले एकदमै राम्रो निर्णय गरेको छ भन्ने सन्देशको सम्प्रेषण पनि भइराखेको छ भन्ने कुरा पनि निवेदन गर्न चाहन्छु। पछिल्लो समय आयोगमा उजुरीको संख्या बढेको प्रति संकेत गर्दै प्रमुख आयुक्त घिमिरेले उजुरी बढ्नुलाई भ्रष्टाचार बढेको भन्न नहुने तर्क गर्नुभयो। उहाँले आयोगको सक्रियताका कारण यस बारेमा नागरिक स्तरबाट भ्रष्टाचार विरुद्ध आवाज उठ्न थालेको बताउनुभयो। भ्रष्टाचार बढेको बढै छ भन्ने खालको कुरा पनि सुनिन्छ, तर मेरो आफ्नो विश्लेषणमा भ्रष्टाचार बढेको भन्दा पनि आयोगको सक्रियता बढेको भन्ने अर्थमा चाहिँ मैले यसको विश्लेषण गर्छु। विगत वर्षहरूमा आयोगको 30 वर्षको इतिहासको विश्लेषण गरौँ भने त वर्षमा एउटा मात्रै मुद्दा दायर गरेको अवस्थाहरू पनि छ। दुई वर्ष 3 वर्ष जति चाहिँ 100+ भएको अवस्था नभएको त निकै वर्षहरू चाहिँ छन्। आयोगको सक्रियता जति बढ्दै गएको छ त्यही अनुसारका प्राप्तिहरू पनि भएका छन् भन्ने अर्थमा हामीहरूले ग्रहण गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्दछ। तर यो अघि पनि भने अब सबैभन्दा ठुलो चुनौती र हाम्रो जिम्मेदारी भनेको यो प्राप्तिलाई अझ बढाएर कसरी लान सकिन्छ र आगामी वर्ष आर्थिक वर्षान्तको दिन फेरि आयोगका प्रमुख आयुक्त र माननीय आयुक्तहरूले आयोगकै पोडियममा उभिएर फेरि यो गौरवको अनुभूति सेयर गर्न पाउनु होस् भन्ने उपेक्षा र शुभकामना मात्रै दिन चाहन्छु। त्यसका लागि यहाँहरू सबैको क्रियाशीलता, जागरुकता चाहिँ आवश्यक छ भन्ने मलाई लाग्दछ। यसैगरी कार्यक्रममा आयोगको आयुक्त डाक्टर गणेशराज जोशीले आयोग विभिन्न आरोह अवरोह पार गर्दै अहिलेको अवस्थासम्म आइपुगेको बताउनुभयो। कोरोना भाइरसको विषम परिस्थितिका बीच आयोगमा आबद्ध कर्मचारी र विभिन्न सहयोगी निकायहरूको सहयोगका कारण आयोगले सफलता हात पार्दै अगाडि बढेको बताउनुभयो। जस्तो सुकै परिस्थितिमा पनि अगाडि बढ्न र सफलता हात पार्न दृढ इच्छा शक्तिको खाँचो पर्ने भन्दै उहाँले व्यक्तिगत र संस्थागत सफलताका लागि दृढ भएर लाग्न सके सफलता हात पार्न सकिने धारणा राख्नुभयो। साथीहरूको लगाव, रेली, भ्रष्टाचार र सुशासन प्रवर्धन गर्ने सन्दर्भमा यहाँ आएर अनुसन्धान अथवा त्यसको चाहिँ छानबिनको काममा चाहिँ उत्सुकता अथवा लगाव छ कि छैन भन्ने कुरा चाहिँ हो। विलिङनेस टु कम हियर एन्ड वर्क त्यो इम्पोर्टेन्ट हो। कर्तव्य परायणता र एउटा इफिसियन्सी, इफेक्टिभनेस र त्यसलाई चाहिँ निरन्तरता दिनुहुनेछ। र इतिहास यो हामीले बनाएको रचेको जुन चाहिँ कार्य छ, इतिहास छ, यसलाई अझ ब्रेक गर्नेतर्फ तपाईँहरू अभिमुख हुनुहुनेछ। हामी सबैले कलेक्टिभ एक्सनको अप्रोचबाट गयौँ भने आयोगको एउटा गरिमा र यसको चाहिँ मर्यादा कायम राख्नलाई चाहिँ हामी सबै सक्षम हुनेछौँ भन्ने मलाई लाग्दछ। कार्यक्रममा आयोगका आयुक्त डाक्टर सावित्री थापा गुरुङले विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरस सँगसँगै बाढी पहिरोले आर्थिक, सामाजिक र मनोवैज्ञानिक रूपमा पनि क्षति पुर्याइरहेको बताउनुभयो। उहाँले भन्नुभयो, विषम परिस्थितिमा पनि आयोगले अदालतमा दायर गरेका मुद्दाको संख्या घटेको छैन। यसले आयोगको सक्रियतालाई प्रष्ट पारेको छ। आयुक्त गुरुङले आयोगको सफलतालाई अझै माथि पुर्याउन सबैको साथ सहयोग आवश्यक पर्ने धारणा राख्नुभयो। उहाँले अन्तर्राष्ट्रिय स्तरमा पनि भ्रष्टाचार न्यून गर्ने मुलुकका रूपमा नेपालले आफ्नो छवि राम्रो बनाउँदै गएको प्रति खुसी व्यक्त गर्नुभयो। 3-4 महिनाको बन्दाबन्दीको बावजुद हामीले आयोगको उद्देश्य जुन भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनको जुन उद्देश्य छ त्यसलाई हामीले सफलतापूर्वक सम्पन्न गर्न सकेका छौँ र यसमा सम्पूर्ण कर्मचारी वर्ग, केन्द्र तथा 8वटै मातहतका कार्यालयहरूको कर्मचारी वर्गको ठुलो हात छ, योगदान छ। म उहाँहरूलाई दिलैदेखि हार्दिक बधाई तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु र उहाँहरूसँग के आग्रह गर्छु भने आगामी दिनहरूमा पनि
यस्तै किसिमको सहयोग कर्मचारी वर्गले निरन्तरता दिउन्। उहाँहरूले यो आयोगलाई स्वतन्त्र आयोग, संवैधानिक आयोगको रूपमा अगाडि बढाउन उहाँहरूले आफ्नो प्रयासलाई निरन्तरता दिनुहुनेछ। अझ एउटा अर्को डाटा यहाँ भन्न मन लाग्यो। यो जुन करप्सन पर्सेप्सन इन्डेक्स हो, यसलाई यो वर्ष हामीलाई 11 तह माथि उकालेर 34 अङ्क प्राप्त गरी 113औं स्थानमा कायम गर्न सकेको छ। यसमा आयोगको मात्र नभई अरूको पनि यसमा योगदान छ, तर आयोगको पनि यसमा प्रशस्त योगदान रहेको हामीलाई विश्वास लागेको छ। धन्यवाद ज्ञापन कार्यक्रममा आयोगका सचिव सुरेश अधिकारीले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा आयोगले नेतृत्वदायी भूमिका निर्वाह गर्दै आएको बताउनुभयो। उहाँले कोरोनाको प्रभावका बीचमा पनि आयोगले आफ्नो कामलाई निरन्तर राखेको बताउनुभयो। सचिव सुरेश अधिकारीले आयोगले हासिल गरेको सफलता र उपलब्धिलाई दिगो बनाउन चुनौतीपूर्ण रहेको भन्दै चुनौतीहरूलाई सहज रूपमा पूरा गर्न सबैको सहयोग आवश्यक रहेको बताउनुभयो। आयोगले आफ्ना कामहरूलाई समय सापेक्ष बनाउँदै उजुरी उपरको छानबिन र अनुसन्धानलाई उच्च प्रविधि मैत्री बनाउँदै अगाडि बढेको छ। आयोग भ्रष्टाचार भएपछि कारबाही गर्ने काममा मात्र नभई भ्रष्टाचार नै हुन नदिने अवस्थाको सिर्जना गर्ने विषयमा पनि सचेत रहेको सचिव अधिकारीको धारणा थियो। करप्सनको प्याटर्न र ट्रेन्ड पनि अब डाइभर्स हुँदै गइरहेको छ। जति करप्सनको इस्युहरू डाइभर्स हुन्छ त्यत्तिकै हामीसँग चाहिँ हाम्रो नलेज, हाम्रो इफिसियन्सी पनि अब डाइभर्स हुँदै जानुपर्ने आवश्यकता रहेको छ। यही कुरालाई आयोगले मध्यनजर राख्दै विविध किसिमको ह्युमन रिसोर्सलाई आयोगमा काम लगाउने अभिप्राय लिएको कुरा म यहाँ अवगत गराउन चाहन्छु। त्यसै गरी जति क्राइमहरू, करप्सन रिलेटेड क्राइमहरू जति चाहिँ नयाँ पद्धति र प्रवृत्तिमा आउँछन्, हामीले हाम्रो प्राविधिक क्षमतालाई पनि त्यत्तिकै बढाउनु पर्ने आवश्यकता रहन्छ। त्यसैले आयोग प्रविधि मैत्री हुँदै गइरहेको अवस्था पनि छ। इन्भेस्टिगेसन गर्ने सिलसिलामा होस् अथवा अभियोजन गर्ने सिलसिलामा होस्, हामी अझ प्रविधि मैत्री हुँदै गइरहेका छौँ। सङ्ख्यात्मक रूपमा त हामी अगाडि छँदै नै छौँ। सङ्ख्यात्मक रूपमा हामीले हासिल गरेका उपलब्धि महत्त्वपूर्ण छँदै नै छन्। गुणात्मक रूपमा पनि आयोगले उपलब्धि हासिल गरेको छ। कतिपय विषयहरू, आयोगको उद्देश्य भनेको भ्रष्टाचार भएर कारबाही गर्ने मात्रै भन्ने होइन, भ्रष्टाचार उपरका केसहरूको अनुसन्धान गर्ने र मुद्दा दायर गर्ने एउटा पाटो छँदैछ आएको। त्यो हामी छुटाउन सक्दैनौँ, त्यो संवैधानिक जिम्मेवारीको विषय हो। त्यसको साथसाथै भ्रष्टाचार नै हुन नदिनको लागि पनि आयोग त्यत्तिकै सचेत रहेको देखिन्छ। आफ्नो 29 वर्षको इतिहासमा आर्थिक वर्ष 2075-76लाई ऐतिहासिक वर्षका रूपमा घोषणा गरेको आयोगले आर्थिक वर्ष 2076-77लाई आयोगको इतिहासमै अर्को सफल वर्षका रूपमा घोषणा गरेको छ। यस आर्थिक वर्षको 4 महिना कोरोनाका कारण काममा केही प्रभाव परे पनि आयोगमा परेको उजुरी, गरेको छानबिन, अनुसन्धान, मुद्दा दायर, स्टिङ अपरेसन लगायतका काममा आयोगले उल्लेख्य सफलता हासिल गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आर्थिक वर्ष 76-77मा संवैधानिक दायित्व र कानुन बमोजिमको जिम्मेवारी पुरा गर्ने क्रममा 30 वर्षको इतिहासमा सबैभन्दा धेरै उत्कृष्ट कार्य सम्पादन गरेको पाइन्छ, जसलाई तथ्याङ्कहरूबाट नै पुष्टि गर्न सकिन्छ। गएको आब 76-77मा 24,871 उजुरी परेकोमा त्यसमा 66.5% फर्चौट भएको छ भने 1,111 उजुरीहरू उपरको अनुसन्धान विस्तृत अनुसन्धानमा गएको छ। त्यस्तै गरेर 441वटा उजुरी उपरको अनुसन्धान चाहिँ भ्रष्टाचारजन्य कसुर भएको त्यसमा देखि सम्मानित अदालतमा चाहिँ मुद्दा दायर भएको छ। 441वटा मुद्दाहरू सम्मानित अदालतमा दायर भएका छन्, जुन त्योभन्दा अघिल्लो आबमा 351 थियो, जुन 29 वर्षको इतिहासमा सबभन्दा धेरै थियो। र त्यो इतिहास आफैले निर्माण गर्ने र आफैले फेरि त्यो इतिहासको त्यो रेकर्डलाई तोडेर फेरि नयाँ रेकर्ड निर्माण गर्ने क्रममा चाहिँ आयोग गतिशील भएर अगाडि बढिरहेको छ। आयोगको चाहिँ एउटा मुख्य दायित्व भनेको चाहिँ त अब भ्रष्टाचारको चाहिँ दण्डात्मक नियन्त्रण गर्ने हो। दण्डात्मक नियन्त्रणको हिसाबले हेर्दाखेरि 441वटा मुद्दा दायर भएको, 181वटा स्टिङ अपरेसन भएको, 206वटा घुस रिश्वत सम्बन्धी मुद्दा दायर भएको र त्यस्तै गरेर
गैर कानुनी सम्पत्ति आर्जनतर्फ चाहिँ 18वटा चाहिँ मुद्दा दायर भएको, त्यसमा चाहिँ 1 अरबभन्दा बढीको चाहिँ बिगो लिएको र 28वटा मुद्दाहरूमा 1 करोडभन्दा बढीको चाहिँ बिगो माग दाबी गरिएको र यी सबै अवस्थाले चाहिँ दण्डात्मक नियन्त्रण, जुन भ्रष्टाचारको दण्डात्मक नियन्त्रण गर्ने आयोगको रणनीति थियो त्यसमा चाहिँ सफल भएको पाइन्छ। आयोगले आफ्नो संवैधानिक अधिकारलाई पूर्ण रूपमा कार्यान्वयन गर्दै अगाडि बढिरहेको छ। आयोगमा पर्ने उजुरी उप छानबिन र अनुसन्धानलाई तथ्य र प्रमाणमा आधारित बनाउन आयोगले सधैँ प्रयत्न गर्दै आएको छ। यसै कारण पनि आयोगले यस वर्ष केही ठूला र महत्त्वपूर्ण मानिएका उजुरीमाथि कारबाही प्रक्रिया अगाडि बढाउन सकेको छ। अब यसमा यो स्मल फिस र बिग फिसको चाहिँ यो करप्सन कन्ट्रोलमा अन्तर्राष्ट्रिय स्तरमा यो डिस्कोर्स चलिरहने हो। तर हाम्रो नेपालको सन्दर्भमा गएको आर्थिक वर्षलाई मूल्याङ्कन गर्दाखेरि के देखिन्छ भने अब भूतपूर्व उपप्रधानमन्त्री स्तरको 1 जना, भूतपूर्व मन्त्री 2 जना र विशिष्ट श्रेणीका पदाधिकारीहरू र निर्वाचित मनोनित पदाधिकारीहरू समेत गरेर करिब 1196 जनालाई चाहिँ प्रतिवादी ठहर गरी चाहिँ सम्मानित अदालतमा मुद्दा दायर भएको अवस्था छ र त्यसले गर्दाखेरि अब यसमा चाहिँ यो कुनै पोजिसन बेस, आयोगले कुनै पोजिसन बेस भएर अनुसन्धान गरेको छैन, कुनै पनि त्यो त्यसमा बायसनेस छैन भन्ने यसबाट पनि पुष्टि हुन्छ। यो चाहिँ एकदम निष्पक्ष ढङ्गले कुनै चिजबाट पनि प्रभावित नभइकन, कुनै पनि बाह्य तत्त्वबाट प्रभावित नभइकन यसले काम गरिरहेको छ। र त्यस्तै अर्को इक्जाम्पलको रूपमा अब यो स्टिङ अपरेसनमा पनि 2 जना हैन, 1 जना उपकुलपति समेत गरी विशिष्ट श्रेणीका 2 जना कर्मचारीहरू स्टिङ अपरेसनको क्रममा पक्राउ परेका छन्। त्यस्तै राजपत्राङ्कित अधिकृतहरू पनि 70 भन्दा बढी चाहिँ पक्राउ परेका छन्। त्यसले गर्दाखेरि त्यो हिसाबले हेर्दाखेरि पनि आयोगले आफ्नो चाहिँ भिजिलेन्स, जुन आफ्नो चाहिँ सदाचार, निष्पक्षता र निर्भीकता, जुन एउटा 3टा यसको चाहिँ एउटा मुख्य यसका लक्ष्यहरू हुन्, त्यो लक्ष्य प्राप्त गर्नको लागि काम गरिरहेको पाइन्छ। जस्तो अर्को इक्जाम्पल के दिन सकिन्छ भने 28वटा मुद्दामा 1 करोडभन्दा बढी बिगो दाबी भएको छ। त्यस्तै गरेर एउटै गैर कानुनी सम्पत्तिको आर्जनमा 17 करोड 83 लाख भन्दा बढीको बिगो माग दाबी गरिएको छ र गैर कानुनी सम्पत्ति आर्जनतर्फ पनि 1 अरब 9 करोड 61 लाख भन्दा बढीको बिगो माग दाबी भएको अवस्था छ। र यी सबै तथ्यहरूलाई हेर्दाखेरि आयोगले आफ्नो काम कारबाहीलाई, जुन संविधानले निर्दिष्ट गरेको चाहिँ जिम्मेवारी हो, भ्रष्टाचार भएको विषयमा अनुसन्धान गरेर सम्बन्धित अदालतमा मुद्दा दायर गर्ने, नेपाल सरकारलाई कुनै सुझाव दिनुपर्ने भएमा निरोधात्मक रणनीति अन्तर्गत रही सुझाव दिने र विभिन्न नागरिक समाजसँग सहकार्य गरी प्रबन्धनात्मक कामहरू गर्ने, भ्रष्टाचार नियन्त्रणमा चाहिँ नेपाल सरकारका विभिन्न निकायहरूसँग, सरकारवालाहरूसँग सहकार्य गर्ने, यो काममा चाहिँ आयोग अब्बल र उत्कृष्ट साबित भएको छ र यसले आफ्नो इतिहास पनि बनाउँदै र फेरि त्यो इतिहासले बनाएको रेकर्डलाई पनि तोड्दै गएको यो विगत 2 वर्षको चाहिँ हामीले तथ्याङ्कहरूलाई विश्लेषण गर्यो भने त्यो देखिन्छ। यस आर्थिक वर्षमा आयोगले आफ्नो कामलाई थप प्रभावकारी बनाउन आवश्यक पर्ने आफ्नो 5 वर्षीय रणनीति सार्वजनिक गरेको छ। आफ्नो रणनीति अनुरूप आयोगले अहिले आफ्ना कामहरू सम्पादन गर्दै आइरहेको छ। 441वटा मुद्दा दायर गरिएका मध्ये 84.8% मुद्दामा भ्रष्टाचारजन्य कसुर कायम भएको पाइएको आयोगले सार्वजनिक गरेको वार्षिक प्रतिवेदनमा उल्लेख गरिएको छ। यदि यसरी विकास निर्माण, सेवा प्रवाह लगायतका विभिन्न क्षेत्रमा तपाईँ हामी सबैले आवाज उठायौँ भने साँच्चीकै त्यहाँ पारदर्शिता, गुणस्तरीयता कायम हुँदै अगाडि बढ्न सकिनेछ। हवस् त, यो कार्यक्रम तपाईँ नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np र यस्तै गरी मोबाइल एप्स, त्यस्तै गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगको वेबसाइट, युट्युब च्यानल र फेसबुक पेजमा पनि हेर्न सक्नुहुन्छ भन्दै अर्को सातासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।